नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ टेक्निकल विजय च्यानलमा। तपाईले भरेको आईपीओ को रिजल्ट मेरो शेयरबाट कसरी हेर्ने भन्ने कुरा म तपाईलाई यस भिडियोमा बताउने छु, त्यसैले यो भिडियोलाई अन्तिम समय हेर्नु होला। आफ्नो आईपी को रिजल्ट हेर्नको लागि सबभन्दा पहिला आफ्नो मोबाइल या ल्यापटपमा युज गर्ने ब्राउजरलाई ओपन गर्नुस्। ब्राउजरलाई ओपन गरिसकेपछि गुगल सर्चमा गएर मेरो शेयर लेखेर सर्च गर्नुस्। सर्च गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्छ, जहाँ चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो शेयर .cdsc.com.np छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यो मेरो शेयरको लगइन पेज खुल्छ, यहाँ चाहिँ तपाईँले आफ्नो डिपी सेलेक्ट गर्नुस्। त्यसपछि आफ्नो युजर नेम र पासवर्ड लेखेर मेरो शेयरमा लगइन हुनुहोस्। डिपी, युजर नेम र पासवर्ड सबै लेखिसकेपछि अब मेरो शेयरमा लगइन हुनुहोस्। यो लगइनमा क्लिक गर्नुहोस्। यो चाहिँ ड्यासबोर्ड आयो। अब तपाईँले के गर्नुहोस्, यहाँ यो चाहिँ माई एसबामा जानुहोस्। अब यसमा अब क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यो एप्लिकेसन रिपोर्ट छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, यो दुई नम्बरमा मैले चाहिँ यो अप्लाई गरेको थिएँ आइपिओ, यो चाहिँ ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको। अब यसको अर्डिनरी सेयर यहाँ रिपोर्ट छ, यो रिपोर्टमा फेरि क्लिक गर्नुहोस्। यसलाई स्क्रोल डाउन गर्नुहोस्। यहाँ स्टाटसमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, स्टाटसमा नट अलोकेटेड छ, मलाई परेन यो के अरे ग्रिन लाइफको हाइड्रो पावर लिमिटको सेयर मलाई परेन। यहाँ हेर्न सक्नुहुन्छ स्टाटसमा नट अलोकेटेड। यदि तपाईँलाई पर्यो भने चाहिँ के हुन्छ, मात्र अलोकेटेड भनेर आउँछ यसरी, यदि परेन भने चाहिँ नट अलोकेटेड भनेर यसरी आउँछ। यसरी तपाईँले आफ्नो आफूले भरेको आइपिओको रिजल्ट आफूलाई पर्यो कि परेन भनेर तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ।